हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा यो कङ्क्रिट टेक्नोलोजीको 6 पार्टको एमसिक्यू क्वेसनहरू लिएर आएको छु। यो चाहिँ लोकसेवा तयारी गर्ने स्टुडेन्टहरूको लागि हेल्पफुल हुनेछ। अब हामी सुरु गरौँ। क्वेसनकोतिर के दिएछ भने 1 नम्बरमा छ कङ्क्रिट ग्रेन स्ट्रेन्थ ड्यु टु, यसमा के हुन्छ, केमिकल रियाक्सन अफ सिमेन्ट विथ sand and coarse aggregate, evaporation of water from concrete, hydration of cement, all the above। यसको चाहिँ सही आन्सर यो भइहाल्छ, यो ए नम्बरको छ। सरी, यसको चाहिँ सही आन्सर यो ए को भइहाल्छ, द केमिकली रियाक्सन अफ अ सिमेन्ट विथ स्यान्ड एन्ड कोर्स एग्रिगेट, यो हुन्छ। अनि त्यसपछि छ सेकेन्ड नम्बरमा, इफ एग्रिगेट इज कम्प्लिटली पास थ्रु द सिप्स साइज 75 mm and retained on a ship's size 60 mm, the particular aggregate will be flanky if its minimum dimension is less than, कति हुनुपर्छ यो मिनिमम डाइमेन्सन, 40 सी नम्बरको 40.5 mm। अनि त्यसपछि 3 नम्बरमा छ नन युनिफर्म कम्प्याक्सन मे बी केसेस अफ कङ्क्रिट, के को कारणले हुन्छ, पोरस, नन होमोजेनियस, रिड्युक्सन अफ स्ट्रेन्थ, रिड्युस्ड स्ट्रेन्थ, डीमा छ अल द अबभ, यो हुन्छ। अनि 4 नम्बरमा छ लग एङ्गल मेसिन इज युज टु टेस्ट द एग्रिगेट फर क्रसिङ स्ट्रेन्थ, इम्प्याक्ट भ्यालु, एब्रेसन रेसिस्टेन्स, वाटर अब्जर्प्सन, नन अफ देम। यसको सही आन्सर यो लग एङ्गल मेसिन, यो वाटर रेसिस्टेन्स सरी एब्रेसन रेसिस्टेन्सको लागि यो युज गर्छ टेस्टको लागि। अनि त्यसपछि छ 5th नम्बरमा, इफ फाइनेस्ट मोडुलस अफ स्यान्ड 2.5, इट इज द ग्रेडेड अफ फाइन स्यान्ड, बी नम्बरको। अब नेक्स्ट क्वेसन छ, सरी अब नेक्स्ट क्वेसन छ 6 नम्बरको, पोजोलानिक प्रोपर्टिज एक्जिस्ट, पोजोलानिक प्रोपर्टी एक्जिस्ट सेल्स फ्लाई एस पोमिसिटी एन्ड डायटोमेसियस क्ले, यसको सही आन्सर यो ए को हुन्छ। अनि त्यसपछि छ 7 नम्बरमा, एन एग्रिगेट विच पास थ्रु द 25 mm अफ एसआई सिप्स एन्ड इज रिटायर्ड अन 20 mm सिप इज सेड टु बी फ्ल्याङ्की इफ इट्स लेस डाइमेन्सन इज लेस देन, कति हुनुपर्छ यो 13.5, यो चाहिँ हामी निकाल्न सक्छौँ। यो दुवैलाई एड गरेर अनि टुले मिन डाइमेन्सन, पहिला मिन डाइमेन्सन अनि त्यसपछि चाहिँ 1/5 अफ मिन डाइमेन्सन हुन्छ यसको, त्यो चाहिँ सरी 3/5 अफ मिन डाइमेन्सन, यो चाहिँ निकाल्दाखेरि कति आउँछ 13.5 mm। अब 8 नम्बरको क्वेसनमा छ एक्सपेन्सन जोइन्ट आर प्रोभाइडेड इफ द लेन्थ अफ अ कङ्क्रिट स्ट्रक्चर इज एक्सेस, कति हुनुपर्छ यो 45 मिटर, यो भन्दा चाहिँ बढी हुनु पर्दैन लेन्थ। अनि त्यसपछि 9 नम्बरमा छ वर्केबिलिटी इम्प्रुभ बाई एडिङ अफ फ्लाई एस, हाइड्रेट लाइम, क्याल्सियम क्लोराइड, बेन्टोनाइट एन्ड अल द एबभ, यसको अल द एबभ हुन्छ। भिडियो राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो बाँकीको भिडियो चाहिँ हेर्न प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। अब नेक्स्ट क्वेसनकोतिर हेरौँ हामी के छ। 10 नम्बरमा, इफ द स्लम्प अफ अ कङ्क्रिट मिक्स इज 60 mm, इट्स वर्केबिलिटी इज मिडियम, मिडियम हुन्छ वर्केबिलिटी। अनि त्यसपछि छ 11 नम्बरको, पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ, स्यान्ड अब्टेन्ड फ्रम पिट्स, यो पिट्सबाट अब्टेन्ड गर्छ, एन्ड वास टु रिमुभिङ अफ क्ले एन्ड स्लेट, जुन पिटबाट अब्टेन्ड गर्छ त्यो चाहिँ वास गर्छ अनि क्ले रिमुभ गर्छ अनि स्लेट्स। अनि त्यसपछि छ स्यान्ड अब्टेन्ड फ्रम फ्लोडेड पिट्स एन्ड नट बी वास्ड बिफोर युज। अनि त्यसपछि सीमा छ सी सोर्स अफ अ कन्टेन्ट क्लोराइड विच केसेस इ फ्लोरेन्स, अ क्लोराइड इन सी source sand and shrink may be cases of corrosion of reinforcement if the concrete is porous, यसको सही आन्सर यो अल द अबभ सबैको हुन्छ। अनि त्यसपछि 12 नम्बरमा छ द स्ट्रेन्थ एन्ड क्वालिटी अफ अ कङ्क्रिट डिपेन्डेन्ट अपन
ग्रेडिङ अफ एग्रिगेट, सर्फेस एरिया अफ एग्रिगेट, सेप अफ एग्रिगेट, सर्फेस टेक्सचर अफ एग्रिगेट, इको अल द एबभ यो हुन्छ। अनि त्यसपछि नेक्स्ट क्वेसन छ 13 नम्बरमा, द प्रोसेस अफ मिक्सिङ अफ ट्रान्सपोर्टेसिङ प्लेसिङ एन्ड कम्प्याक्सन अफ अ कङ्क्रिट युजिङ द अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट सुड नट बी मोर देन 30 मिनटभन्दा बढी हुनु पर्दैन। अब 14 नम्बरमा छ पिक अप द इनकरेक्ट, यसमा गलत स्टेटमेन्ट कुन हो? द प्रोपोर्सन अफ अ मेटेरियल एन्ड वाटर शुड बी द सेम एज युज्ड एट वर्क साइट, यो सही हो। अनि त्यसपछि छ बीमा सिमेन्ट शुड बी मिक्स बाय ह्यान्ड इन अर्डर टु मेन्टेन द युनिफर्मली, द कङ्क्रिट मिक्स शुड बी स्टोर इन एयर टाइट कन्टेनर, यो पनि सही। द कङ्क्रिट इन्ग्रेडियन्ट शुड बी किप्ड एट अ टेम्परेचर 37 ± 2 डिग्री सेल्सियस, यो रङ हो। अब नेक्स्ट नम्बरको क्वेसनमा छ स्यान्ड रिक्वायर्ड अ हाई वाटर सिमेन्ट रेसियो बिलोङ द जोन, यो फर्स्ट जोनमा पर्छ यो। अब नेक्स्ट क्वेसन छ 16 नम्बरको, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इज मैन्युफ्याक्चरिङ फ्रम लाइमस्टोन एन्ड क्ले, एको। अब 17 नम्बरमा छ अ फ्ल्याङ्की एग्रिगेट इज सेड टु बी इलोङ्गेट इफ इट्स लेन्थ इज ट्विस्ट द मिन साइज। अनि त्यसपछि 18 नम्बरमा छ टु प्रिभेन्ट द सेग्रिगेसन द म्याक्सिमम हाइट अफ प्लेसिङ कङ्क्रिट इज म्याक्सिमम कट, सेग्रिगेसन चाहिँ प्रिभेन्ट गर्नको लागि म्याक्सिमम हाइट कति हुनुपर्छ? 100 सेन्टिमिटर, योभन्दा कम नै हुनुपर्छ, जति बढी हुनु पर्दैन। अब 18 नम्बरमा छ इफ द भेरियस कङ्क्रिट इन्ग्रेडियन्ट एक्जाम्पल सिमेन्ट स्यान्ड एग्रिगेट आर इन रेसियो अफ 1:3:6, द ग्रेडेड अफ एग्रिगेट इज ग्रेडेड, कति ग्रेडको हो यो? 100 M100। अब 20 नम्बरमा छ वाटर सिमेन्ट रेसियो इज जेनरली एक्सप्रेस्ड इन भोल्युम अफ वाटर रिक्वायर्ड पर, कतिको हामी 50 kg चाहिँ वाटर लिन्छौँ, 50 kg अफ सिमेन्टको एकर्डिङली वाटर लिन्छ, यसको सही एन्सर यो को हुन्छ। अनि त्यसपछि छ 21 नम्बरमा फर अ गुड कङ्क्रिटको लागि चाहिँ के हुनुपर्छ? एग्रिगेट सुड बी हार्ड एन्ड ड्युरेबल हुनुपर्छ। त्यसपछि सिमेन्ट सुड बी सफिसिएन्ट टु प्रोड्युस द रिक्वायर्ड स्ट्रेन्थ, यो पनि हुनुपर्छ। अनि वाटर सुड बी फ्री फ्रम अर्ग्यानिकको फ्री फ्रम हुनु। अनि त्यसपछि मिक्सिङ अफ इन्ग्रेडियन्ट सुड बी डन थ्रोली सो एज टु प्रोड्युस होमोजेनिटीली, यसको सही एन्सर यो अल द अबभ हुन्छ सबैको। अब 22 मा छ इफ द इफेक्टिभ प्लान एरिया अफ वेयर हाउसेस इज 54 स्क्वायर मिटर एन्ड द म्याक्सिमम हाइट अफ अ पाइल्स permitted is 270 centimeter, the number of cement bag is stored in, कति स्टोर गर्न सक्छौँ? डी नम्बरको 2700 bags। अनि त्यसपछि जिप्सम इज एडेड, यो के गर्छ? कन्ट्रोलिङ द सेटिङ टाइम। अनि त्यसपछि 24 मा छ कङ्क्रिट ह्याभिङ स्लम्प इज 6.5 इज सेड टु बी, यो के हुनुपर्छ? यो यति स्लम्पमा यो ड्राई हुन्छ यो। अनि त्यसपछि छ 25 नम्बरमा स्ट्रेन्थ अफ अ कङ्क्रिट विथ पासेस अफ टाइम के हुन्छ? इन्क्रिज हुन्छ स्ट्रेन्थ पासेस अफ टाइममा। अनि त्यसपछि द सिमेन्ट युज फर नर्मल कङ्क्रिटिङ कन्स्ट्रक्सन इज अब्टेन्ड बाई बर्निङ अफ मिक्सिङ अफ, यसमा 3 मेटेरियल युज हुन्छ, कुन? सिलिसियस, आर्गिलेसियस एन्ड क्यालकेरस मेटेरियल, डी को। अनि त्यसपछि 27 नम्बरमा छ पिक अप द करेक्ट स्टेटमेन्ट भनिरहेछ, यो के हो? ए नम्बरमा छ द कङ्क्रिट ग्रेन स्ट्रेन्थ ड्यू टु द हाइड्रेसन अफ सिमेन्ट, द कङ्क्रिट क्योर्ड एट टेम्परेचर बिलो 30 डिग्री सेल्सियस, ग्रेन स्ट्रेन्थ अप टु 28 days। सी नम्बरमा छ द कङ्क्रिट डज नट सेट अ फ्रिजिङ पोइन्टमा यो सेट हुँदैन, यो पनि सही हो। द स्ट्रेन्थ अफ
कङ्क्रिट इन्क्रिज विथ इट्स एज, यो पनि सही हो, यो पहिलाको क्वेसनमा हामी गरेको थियो। अनि त्यसैले यसको सही आन्सर यो एको हुन्छ, अल द अबभ। अब 28 नम्बरमा छ पिक अप द इनकरेक्ट स्टेटमेन्ट, यसमा पनि गलत स्टेटमेन्ट भनिरहेछ। यसको चाहिँ सही ए नम्बरमा छ एडमिक्सर एक्सिलरेट हाइड्रेसन, यो नै यसको गलत हो। फर्स्ट नम्बरको एडमिक्सर चाहिँ वर्केबिलिटी इम्प्रुभ गर्छ, न त हाइड्रेसन न त एक्सिलरेट अफ हाइड्रेसन गर्छ। एडमिक्सर मेक अ कङ्क्रिट वाटरप्रुफ, यो लुब्रिकेन्टको काम गर्छ, त्यसैले यो वाटरप्रुफको पनि काम गर्छ। एडमिक्सर मेक्स अ कङ्क्रिट एसिड प्रुफ, एसिड प्रुफको पनि काम गर्छ। एडमिक्सर हाई स्ट्रेन्थ दिन्छ, त्यसैले यसको एको नै हुन्छ। अनि त्यसपछि 20 नम्बरको छ हायर वर्केबिलिटी अफ अ कङ्क्रिट इज रिक्वायर्ड इफ द स्ट्रक्चर इज मेड विथ सिमेन्ट कङ्क्रिट थिक एन्ड रेनफोर्समेन्ट, थिन एन्ड हेभी रेनफोर्समेन्ट। यसको सही आन्सर यो हुन्छ थिक एन्ड हेभी रेनफोर्समेन्ट, डी को। द सेटिङ टाइम अफ सिमेन्ट इन्क्रिज बाई एडिङ अफ सेटिङ टाइम जिप्सम, जिप्सम चाहिँ यो सेटिङ टाइम इन्क्रिज गर्छ। अनि त्यसपछि 31 नम्बरमा छ द डाइमेन्सन अफ 35 लिटर फ्रम मेजरिङ अफ एग्रिगेट बाई भोल्युम आर, यसको कति हुन्छ सी नम्बरको लेन्थ 27 सेन्टिमिटर, ब्रेथ 27 एन्ड हाइट 28 सेन्टिमिटर। यो 32 नम्बरको क्वेसनमा के दिएछ भने द सेटरिङ अफ अ हल मेजरिङ 4 मिटर इन्टु 5 मिटर क्यान बी रिमुभ आफ्टर, यसमा कति हुन्छ यो 7 डेज, मिनिमम यो 7 डेजमा रिमुभ गर्छ। अनि त्यसपछि 33 नम्बरमा छ पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ, यसमा करेक्ट स्टेटमेन्ट भनिरहेछ के छ। अब ए नम्बरको छ अप्सन देयर सुड नट बी एनी लसेस अफ अ सिमेन्ट फ्रम अ चार्ज ड्रम अफ अ मिक्सचर, सिमेन्ट सुड मिक्स फर at least 1 minute, at least 1 minute means 10% of water is placed in the rotating drum before adding of material, यो पनि छ 10% वाटर चाहिँ पहिला नै एड गरेर राख्नुपर्छ त्यसमा। अनि त्यसपछि डीमा छ 10% वाटर एडेड आफ्टर प्लेसिङ, र प्लेसिङ पछि पनि 10% वाटर राख्नुपर्छ, त्यसैले यसको सही आन्सर यो एको भइहाल्छ, अल द अबभ। अब 34 नम्बरमा छ इफ 50 kg अफ फाइन एग्रिगेट एन्ड 100 kg अफ कोर्स एग्रिगेट आर मिक्सड इन द कङ्क्रिट, दोज वाटर सिमेन्ट रेसियो इज 0.6, द वेट अफ वाटर इज रिक्वायर्ड टु ह्रास मिक्स इज, यसमा कति वेट चाहिँ रिक्वायर्ड पर्छ यो निकाल्दाखेरि कति आउँछ 12 kg अफ वेट। अब 35 नम्बरमा छ द entride air in concrete increase workability, यो एडमिक्सरको यो एन्ट्राइड एयर यो चाहिँ वर्केबिलिटी इन्क्रिज एरिया, यो चाहिँ के को काम गर्छ सरी। अब 35 नम्बरमा छ द इन्ट्रेन्स्ड एयर इज कङ्क्रिट, सरी अब 35 नम्बरको क्वेसनमा छ द इन्ट्रेन्स एयर इन, 35 नम्बरमा छ द इन्ट्रेन्स एयर इन कङ्क्रिट इन्क्रिज वर्केबिलिटी, यो सही हो इन्क्रिज वर्केबिलिटी, यो चाहिँ वर्केबिलिटी इन्क्रिज गर्छ। अनि यो चाहिँ एडमिक्सरको काम गर्छ, त्यसैले यो मेन यसको चाहिँ फङ्सन चाहिँ वर्केबिलिटी इन्क्रिज गर्नु हो। अब 36 नम्बरमा छ पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ, यसमा इनकरेक्ट स्टेटमेन्ट के छ। अब हेरौँ हामी क्वेसनमा, हेरौँ अप्सनमा के छ ट्राइक्याल्सियम सिलिकेट C3S हाइड्रेट ऱ्यापिड, यो चाहिँ सही हो। अनि ट्राइक्याल्सियम सिलिकेट C3S जेनेरेटेड मोर हिट अफ हाइड्रेसन, यो पनि सही हो। अनि ट्राइक्याल्सियम सिलिकेट C3S डेभलप अर्ली स्ट्रेन्थ यो चाहिँ डेभलप गर्छ। अनि त्यसपछि डीमा छ ट्राइक्याल्सियम सिलिकेट C3S has a more resistance to sulfate attack, यसको सही आन्सर यो डी को हुन्छ। यो ट्राइक्याल्सियम सिलिकेट यो मोर रेसिस्टेन्स, सल्फेट यो रेसिस्टेन्स हुँदैन त्यतिकै, त्यसैले अब डी को हो। अनि 37 नम्बरमा छ द पर्मिसिबल कम्प्रेसिभ स्ट्रेन्थ अफ M200
अब कङ्क्रिट ग्रेड यसको त हामीले थाहा छ यसमा कति हुनुपर्ने यो 200 kg पर सेन्टिमिटर स्क्वायर। अनि त्यसपछि छ 38 नम्बरमा इन स्लम टेस्ट इच लेयर अफ अ कङ्क्रिट compared by a steel rod 60 cm long and 16 mm diameter। यसमा भनेको छ कम्प्याक्सन, यो चाहिँ स्टिल रड दिएछ 16 सेन्टिमिटर लङ अनि 6 mm डाय। यसको चाहिँ कम्प्याक्ट स्लम टेस्ट, यो चाहिँ कम्प्याक्सन गर्न कति टाइम चाहियो, कम्प्याक्ट गर्न यो युज हुन्छ, यो चाहिँ 50 टाइम यसमा कम्प्याक्सन गर्नुपर्छ त्यो स्टिल रड लिएर। अब त्यसपछि छ 39 नम्बरमा इफ द एभरेज कम्प्रेसिभ स्ट्रेन्थ इज 4000 kg पर सेन्टिमिटर स्क्वायर एन्ड स्ट्यान्डर्ड डेभिएसन इज 500 द कोफिसिएन्ट अफ भेरिएसन इज, यसमा कति हुन्छ 12.5 कोफिसिएन्ट अफ भेरिएसन। अब 14 नम्बरमा छ टु प्रिपेरिङ अर्डिनरी कङ्क्रिट इन क्वान्टिटी अफ वाटर युज, यसमा कति हुन्छ जुन हामी चाहिँ यो पहिला योभन्दा पहिला चाहिँ बनाएको थियो एउटा क्वेसन हेरेको थियो त्यस्तै छ। यसमा कति वाटर 5% वाटर अनि वाटर अफ एग्रिगेट प्लस 30% अफ सिमेन्ट यस्तै लिएर चाहिँ निकाल्ने गर्छ। अनि त्यसैले यसको सही आन्सर यो सी को हुन्छ। 5% वेट अफ एग्रिगेट प्लस 30% वेट अफ सिमेन्टको लिन्छ यो वाटर युज हुन्छ। अनि त्यसपछि चाहिँ 41 नम्बरमा चाहिँ अकर्डिङ टु द IS 382/1963 अ गुड एग्रिगेट सुड बी केमिकली इनर्ट हुन्छ अनि सल्फेट सफिसिएन्ट स्ट्रङ पनि हुन्छ यो अनि हार्ड एन्ड ड्युरेबल हुन्छ। अनि त्यसपछि डीमा छ अल द अबभ, यसको सही आन्सर यो अल द अबभ हुन्छ। अब 42 नम्बरमा छ द 28 days क्युब स्ट्रेन्थ अफ अ मास कङ्क्रिट युजिङ एग्रिगेट अफ अ म्याक्सिमम साइज कति 5 सेन्टिमिटर फर ग्राभिटी ड्याम। म्याक्सिमम यो 5 सेन्टिमिटरको जुन एग्रिगेट छ त्यो ग्राभिटी ड्याममा युज गरे अनि त्यसको चाहिँ स्ट्रेन्थ कति हुनुपर्छ यो बिलो 200 kg पर सेन्टिमिटर स्क्वायर, यति योभन्दा कम स्ट्रेन्थ हुन्छ त्यसको। अनि त्यसपछि छ इफ P, Y and Z आर द वेट अफ अ सिमेन्ट फाइन एग्रिगेट एन्ड कोर्स एग्रिगेट respectively and WC is a water cement ratio, the minimum quantity of water to be added to first batch is obtained by the equation। यो कुन इक्वेसनले obtained गर्छ 3p बी नम्बरको हेरौँ 3p plus 01y plus 0.01z इक्वल टु वाटर सिमेन्ट रेसियो इन्टु p, यसरी नै। अब त्यसपछि छ 44 नम्बरमा फर अ कन्स्ट्रक्सन अफ अ थिन RCC स्ट्रक्चर द टाइप्स अफ सिमेन्ट टु बिहेभ इज अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। यो यसमा कुन सिमेन्ट हुन्छ यो ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट, यो चाहिँ एभोइड गर्छ RCC स्ट्रक्चरको लागि। अनि त्यसपछि छ भिकाट एपरेटस इज युज्ड फर के को लागि यो युज हुन्छ कन्सिस्टेन्सी टेस्टको लागि। अब त्यसपछि छ 46 नम्बरमा यसमा इनकरेक्ट स्टेटमेन्ट भनिरहेछ भर्नको लागि। अप्सन के छ ए नम्बरमा हेरौँ स्पेस बिट्विन द एक्सटेरियर वाल अफ अ वाटर वेयर हाउसेस एन्ड ब्याग पाइल्स सुड बी 30 सेन्टिमिटर। एन्ड त्यसपछि छ सिमेन्ट ब्याग सुड बी प्रिफर्डली बी अ पाइल्स अन वुडेन प्ल्याङ्क्स। अनि त्यसपछि सी नम्बरमा छ cement bag should be placed such that bag of one layer does not touch the bag of adjacent layer। यो चाहिँ सही हो, यसको टच हुनु पर्दैन एक या दोस्रो लेयरमा यो चाहिँ टच हुनु पर्दैन। अनि त्यसपछि फाइनली डीमा छ द विड्थ एन्ड हाइट अफ अ पाइल सुड नट एक्सेस 3 मिटर एन्ड 2.70 मिटर रेस्पेक्टिभली, यो पनि सही हो। त्यसैले यो इनकरेक्ट स्टेटमेन्ट यसमा कुनै पनि छैन, यसको सही आन्सर अब ई भइहाल्छ नन अफ देम। अब 47 नम्बरमा छ फर द कन्स्ट्रक्सन अफ रिटेनिङ स्ट्रक्चर द टाइप्स अफ कङ्क्रिट मिक्स टु बी युज रिटेनिङ स्ट्रक्चर भनेको RCC।
यसमा कतिको युज हुन्छ M20 मिनिमम हो अनि त्यसको चाहिँ ग्रेड कति हुन्छ 1:1.1/2:3। अब त्यसपछि 48 नम्बरमा लास्ट नम्बरको छ एन आइडियल वेयर हाउसेस इज प्रोभाइड वाटरप्रुफ मेसनरी एन्ड बीमा छ वाटरप्रुफ रूफ एन्ड सीमा छ फ्यु विन्डोज विच रिमेनिङ जेनरली क्लोज्ड। अनि त्यसपछि डीमा छ 15 सेन्टिमिटर थिक कङ्क्रिट फ्लोर लेड अन अ ड्राई कोर्स अफ अ सोइलिङ। अनि त्यसपछि ईमा छ अल द अबभ। यसको सही एन्सर यो अल द अबभ हुन्छ। यो चाहिँ वेयर हाउसेसको चाहिँ के यो चाहिँ सबै थोक प्रोभाइड हुन्छ। यसमा वाटरप्रुफ रफ फ्यु विन्डो हुन्छ त्यो पनि क्लोज। अनि त्यसपछि 15 सेन्टिमिटर थिक अफ कङ्क्रिट फ्लोर लेड टु ड्राई कोर्स अफ सोइलिङ। थ्याङ्क यू फ्रेन्ड्स। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरी अनि अझै भिडियो चाहिँ प्लेलिस्टमा दिएको छ गएर हेर्न सक्नुहुनेछ। थ्याङ्क यू।